Subscribe now and press the bell icon. Never miss an update. हेलो साथीहरु नमस्ते तपाईहरुलाई टेक्निकल म्याथ च्यानलमा स्वागत छ र अहिलेसम्म तपाईहरुले टेक्निकल म्याथ छैनललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला गएर टेक्निकल म्याथ च्यानललाई सब्स्क्राइब गरेर साइडमा बेल आइकन छ त्यसलाई अलमा गरेर प्रेस गरिहाल्नु र आजको भिडियो म लिएर आइसकेको छु कि काठमाडौँ महानगरपालिकामा जुन भ्याकेन्सी खोजेछ त्यसको चाहिँ फर्म चाहिँ आज कसरी भर्ने गणक र सुपरवेक्षकको भ्याकेन्सी खोलेछ र त्यही गणक र सुपरवेक्षकको भ्याकेन्सी आज चाहिँ आफ्नै मोबाइल या ल्यापटपबाट कसरी आफ्नै घरमा बसेर भर्ने र त्यसको आवेदन भर्नुको लागि चाहिँ हामीलाई अनलाइन भर्नुपर्छ। सबैभन्दा पहिला मन परेको आफ्नो ब्राउजर खोलिहाल्नु, जस्तै कि म पनि क्रोम ब्राउजर खोलेर यहाँ चाहिँ गुगल खोलिरहेको छु। सबैभन्दा पहिला गुगल खोलेर यहाँ चाहिँ kathmandu.gov.np भनेर वेबसाइटको नेम हो र यो वेबसाइटको नेम चाहिँ म डिस्क्रिप्सन बक्समा पनि हालिदिन्छु, त्यहाँबाट तपाईहरु डाइरेक्ट क्लिक गरेर वेबसाइटमा जान सक्नुहुनेछ। अनि हेर्नु माथि चाहिँ काठमाडौँको महानगरपालिकाको वेबसाइट आइसक्यो अनि त्यसमा क्लिक गरिदिनु होला। तपाई डिस्क्रिप्सनबाट डाइरेक्ट यो पेजसम्म जुन पेजमा फर्म छ त्यहाँ पुग्न सक्नुहुनेछ। अनि यहाँ हेर्नु यहाँ चाहिँ आवेदनको लागि यहाँ भनेर आइसकेको छ, त्यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हेर्नु यहाँ एउटा पेज खुलेर आएछ अनि यसमा लेखाएको छ गणक र सुपरवेक्षक। यहाँ ब्लू छ भने यसमा सुपरवेक्षकको लागि यसमा क्लिक गर्नु होला र गणकको लागि यस साइड क्लिक गर्नु होला लेफ्टतिर। अनि हेर्नु गणकमा क्लिक गरिसके म चाहिँ गणकमा फर्म भर्ने छु। तपाईहरुको आफ्नो +2 पास हुनुहुन्छ भने चाहिँ गणकमा भर्नु होला र ब्याचलर छ भने सुपरवेक्षकमा भर्नु होला। अनि हेर्नु यहाँ चाहिँ एप्लाई नाउ भनेर माथितिर ब्लू कलरमा छ लेखाएको, त्यसमा क्लिक गरिदिनु। अनि हेर्नु त्यसपछि तपाईलाई एउटा फर्म खुलेर आउँछ अनि यो फर्ममा चाहिँ सबै कुरा चाहिँ नेपालीमा। यहाँ हेर्नु यहाँ क्लिक गरिसकेपछि इंग्लिशमा मैले लेखेँ अनि इंग्लिशमा लेखिसकेपछि यहाँ भनेको छ देवगानाहरी भनेर नेपाली फन्टमा लेख्नको लागि। त्यसपछि नेपाली फन्टमा आफ्नो नेम लेख्नु होला। त्यसपछि इंग्लिशमा चाहिँ क्यापिटल लेटरमा यहाँ चाहिँ हेर्नु फेरि भनिरहेको छ क्यापिटल लेटरमा लेख्नुको लागि तपाई आफ्नो नेम चाहिँ पुरा क्यापिटल लेटरमा लेख्नु होला। म पनि आफ्नो नेम चाहिँ फुल क्यापिटलमा लेख्छु, तपाईहरु पनि आफ्नो नेम चाहिँ फुल क्यापिटलमा लेख्नु होला। जे नाम छ त्यो पुरा नेम नागरिकताबाट हेरेर चाहिँ फुल क्यापिटलमा आफ्नो नेम लेखिदिनु होला। म पनि आफ्नो नेम लेखिदिए अनि नेम लेखिसकेपछि यहाँ हेर्नु त्यसपछि जेन्डर भन्ने छ अनि जेन्डर तपाईको जुन छ त्यसमा क्लिक गर्नु होला। त्यसपछि नागरिकता नम्बर भन्ने छ, नागरिकता नम्बर जे छ नागरिकताबाट हेर्नु, नागरिकताबाट हेरेर जस्तो लेखिन्छ नागरिकता नम्बर सेम त्यस्तै यहाँ चाहिँ नागरिकता नम्बर लेख्नु होला। नागरिकताबाट राम्रोसँग म्याच मिलाएर लेख्नु होला नागरिकता नम्बर। त्यसपछि नागरिकता चाहिँ कुन जिल्लाबाट बनेको हो त्यो जिल्ला चाहिँ लेख्नु होला। मेरो चाहिँ धौन्साबाट हो, म चाहिँ यहाँ धौन्सा लेख्ने छु। तपाईको जहाँबाट छ त्यहाँको नाम तपाईहरुलाई लेख्नु पर्ने छ। अनि त्यसपछि नागरिकता जारी मिति भन्ने छ, नागरिकता कुन मितिमा जारी भएको छ नागरिकताको पछाडिपल्ट हेर्नु होला। तलतिर दिएको होला नागरिकता जारी मिति भनेर, त्यहाँबाट हेरेर जस्तो लेखाएको छ सेम त्यस्तै यहाँ लेख्नु होला। जुन डेटमा छ त्यही डेटमा यहाँ चाहिँ लेख्नु पर्ने छ। म पनि आफ्नो नागरिकता नम्बर यहाँ चाहिँ जारी मिति म यहाँ चाहिँ लेखिरहेको छु नागरिकताको। सबै कुरा तपाईहरु आफ्नो नागरिकताबाट लेख्नु होला, आफै मनले नलेख्नु होला। आफै मनले लेखे भयो भने तपाईको फर्म क्यान्सल हुनेछ। अनि त्यसपछि यहाँ भनेछ सम्पर्क नम्बर, तपाईलाई सम्पर्क गर्ने कुन तपाईको मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर यहाँ चाहिँ लेख्नु होला। मोबाइल नम्बर लेखिसकेपछि यहाँ साइडमा हेर्नु इमेल तपाईलाई अनिवार्य रूपमा लेख्नु नै पर्नेछ। इमेल लेखेपछि जुन पनि हुन्छ नि यो फर्मको आवेदन सबमिट भइसकेपछि तपाईको सबै कुरा चाहिँ इमेलमा आउनेछ, त्यही भएर इमेल चाहिँ करेक्ट लेख्नु होला, राम्रोसँग इमेल हेरेर लेख्नु होला। त्यसपछि जन्ममिति भनेछ तपाईको डेट अफ बर्थ नागरिकतामा हेर्नु जुन डेट अफ बर्थ छ त्यो डेट अफ बर्थ लेख्नु, 18 वर्षभन्दा माथि पुग्नु पर्ने भएछ त्यसकारण। त्यसपछि यहाँ हेर्नु जन्ममिति इस्वी सम्मतमा त्यो अटोमेटिकली हाल्छ। अनि त्यसपछि तपाईको टोल कहाँ छ कुन टोल छ त्यो टोल लेख्नु होला। जस्तै कि मेरो जुन टोल छ म आफ्नो टोलको नाम लेखिरहेको छु, तपाईहरु पनि आफ्नो टोलको नेम अनिवार्य लेख्नु नै पर्नेछ। त्यसपछि अस्थायी ठेगाना र थायी ठेगाना भन्ने छ अनि थायी ठेगाना हजुरको कहाँ छ त्यो थायी ठेगानामा लेख्नु होला र जुन चाहिँ अस्थायी ठेगाना छ त्यो अस्थायी ठेगानामा जुन कुरा दिएछ यहाँ सबै तपाईको जिल्ला कुन महानगरपालिकामा वार्ड नम्बर टोल चाहिँ सब यहाँ राम्रोसँग भर्नु होला हेर्नु। अनि अस्थायी ठेगानामा पनि कहाँ तपाई बस्नुहुन्छ अहिले अस्थायीमा त्यो पनि यहाँ राम्रोसँग हेरेर भर्नु होला। हेर्नु यहाँ चाहिँ राम्रोसँग भरिहाल्नु र म चाहिँ काठमाडौँ महानगरपालिकामा क्लिक गरेर त्यसपछि यहाँ तलतिर हेर्नु ग्रीन कलरको हरियो कलरको चाहिँ नेक्स्ट भनेर अप्सन छ, त्यसमा क्लिक गर्नुपर्ने छ। अब यसमा यो सब कुरा हेरिसकेपछि एकचोटि नेक्स्टमा क्लिक गरिदिनु।
अनि हेर्नु नेक्स्टमा क्लिक गरिसकेपछि थोरै टाइम लिन्छ अनि थोरै टाइम लिएपछि एउटा यस्तो पेज खुलेर आउँछ हजुर कहाँ। अनि माथितिर हेरिहाल्नु होला यहाँ तपाईँको नेम जुन जुन लेखिनु भएको थियो नेम डेट अफ बर्थ सब एडीबीएस दुईटैमा आइसकेको छ। अनि यहाँ भनेको छ पासपोर्ट साइज फोटो चाहिँ पासपोर्ट साइज फोटो यहाँ चाहिँ अपलोड गर्नुपर्ने छ। पासपोर्ट साइज फोटो तपाईँ आफ्नो मोबाइलमा जहाँ होला त्यहाँबाट राख्नु होला अनि ल्यापटपमा जहाँ होला त्यहाँबाट आफ्नो पासपोर्ट साइज फोटो राख्नु होला। म पनि आफ्नो पासपोर्ट साइज फोटो हालिदिएँ। पासपोर्ट साइज फोटो हालिसकेपछि यहाँ हरियो कलरमा अपलोड भनेर अप्सन छ त्यसमा क्लिक गर्नु होला। हेर्नु यहाँ चाहिँ पासपोर्ट साइज फोटो राखिसकेपछि हरियोमा क्लिक गरिसकेपछि तलतिर हेर्नु फोटो आइसक्यो। त्यस्तै नागरिकतामा अगाडि र पछाडिपट्टिको दुईटैपट्टिलाई एउटैमा जोडेर चाहिँ नागरिकता यहाँ हाल्नुपर्नेछ। म पनि चाहिँ आफ्नो नागरिकता अगाडि पछाडिपल्टको एउटैमा राखेर अनि त्यसपछि म यहाँ अपलोड गर्नेछु। जतिचोटि राख्नु होला त्यतिचोटि चाहिँ तपाईँलाई अपलोडमा हरियो क्लिकमा हरियो कलरको अपलोड भनेर अप्सन छ त्यसमा क्लिक गर्नुपर्नेछ। र त्यसपछि चाहिँ कम्प्युटर तालिमको प्रमाणपत्र तपाईँले कम्प्युटर जहाँबाट सिक्नु भएको होला त्यहाँबाट एउटा प्रमाणपत्र भेट्यो होला त्यो प्रमाणपत्र चाहिँ यहाँ राख्नुपर्नेछ। तपाईँहरूलाई त्यसको स्क्यान गरिहाल्नु र स्क्यान गरेर त्यही यो कम्प्युटरको प्रमाणपत्र यहाँ आएर चुज फाइल भनेर अप्सन छ त्यहाँबाट आफ्नो कम्प्युटर वा मोबाइलमा जहाँ पनि होला त्यहाँबाट राख्नु। म पनि आफ्नो चाहिँ कम्प्युटरको जुन सर्टिफिकेट छ म पनि आफ्नो कम्प्युटरको सर्टिफिकेट राख्छु यहाँ। म आफ्नो कम्प्युटरको सर्टिफिकेट खोजिरहेको छु कुन ठाउँमा छ त्यहाँबाट अनि हाल्नेछु। हेर्नु त्यसपछि मैले आफ्नो सर्टिफिकेट भेटिसकेँ अनि अब यसलाई ओपन गरेर यहाँ चाहिँ अपलोड गरिदिएँ मैले। यो फर्म भर्नुको लागि कुनै पनि दस्तुर लाग्ने छैन त्यो तपाईँ त्यो निवेदनको फर्ममा पढ्न सक्नुहुनेछ। अनि यहाँ भनेछ बसाइसराईको प्रमाणपत्र दिनुको लागि मेरो बसाइसराई छ तर अहिले कहाँ छ थाहा छैन। त्यसको पेपर अहिले कुन ठाउँमा राखेछु मलाई भेटिरहेको छैन त्यस भएर म हाल्दिनँ। हजुर कहाँ हजुरसँग छ भने राखिदिनु होला। अनि त्यसपछि यहाँ भनेछ तपाईँको सब्जेक्ट र पास उत्तीर्ण भनेछ त्यो प्रथम द्वितीय तृतीय तपाईँ के ल्याउनु भएछ त्यो यहाँ भनेर छ राख्नको लागि तपाईँको शैक्षिक योग्यता भनेछ तपाईँ म जस्तो कि प्रथम अनि चाहिँ कुन सब्जेक्ट म चाहिँ गणित हो मेरो चाहिँ गणित हो म गणित राखेँ। अनि चाहिँ यहाँ चाहिँ ट्रान्सक्रिप्ट राख्नुपर्नेछ। क्लास 12मा हुनुहुन्छ भने यहाँ चाहिँ ट्रान्सक्रिप्ट राख्नु होला। म आफ्नो ट्रान्सक्रिप्ट राख्छु। हजुर पनि आफ्नो ट्रान्सक्रिप्ट छ भने ट्रान्सक्रिप्ट यहाँ राखिदिनु होला। म आफ्नो ट्रान्सक्रिप्ट खोजेर अनि यहाँ चाहिँ म ट्रान्सक्रिप्ट राखेर अनि अपलोड गर्नेछु। मेरोसँग ट्रान्सक्रिप्ट छ अनि ट्रान्सक्रिप्ट म यहाँ सेलेक्ट गरेँ अनि ओपन गरिदिएँ। अनि फेरि हेर्नु यहाँ साइडमा राइट साइडमा हरियो कलरमा अपलोड भनेर छ त्यसमा क्लिक गरेर यसलाई पनि अपलोड गर्नुपर्नेछ। यो सब कुरालाई अपलोड गरिसकेपछि तपाईँलाई एउटा भेरिफिकेसन भनेर जिमेलमा तपाईँको पेपर आउनेछ। अनि तपाईँहरूसँग अझै केहीको सर्टिफिकेट छ अनि केही उत्तीर्ण गर्नुभएछ भने यहाँ तलतिर दुईवटा अझै छ त्यसमा पनि तपाईँ हाल्न सक्नुहुन्छ। अनि भेरिफाई योर डिटेल एन्ड सेन्ड एडमिन भनेर एउटा हरियो कलरमा तलतिर हेर्नु होला त्यो अप्सन छ हरियो कलरमा राम्रो माथि पनि हेरिहाल्नु केही गडबड छ कि छैन त्यो एकचोटि चेक गरिहाल्नु होला। अनि यता हरियो कलरको हेरिहाल्नु अनि त्यसमा क्लिक गरिदिनु होला भेरिफाई योर डिटेल। अब हेर्नु यस्तो तपाईँको पुरा विवरण यहाँनिर आउनेछ राम्रोसँग हेरिहाल्नु होला एकचोटि केही रङ मिस्टेक भएको छ कि छैन। मिस्टेक भएको छैन भने तलपट्टि गर्नु होला एकचोटि माथि र तल दुवैतिर हेरिहाल्नु राम्रोसँग। म पनि आफ्नो हेरिहाल्छु। हेर्नु अब यहाँ सब कुरा ठिक छ भने यहाँ रुजुको लागि पठाउने भनेर अप्सन छ त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको जिमेलमा आउनेछ नोटिफिकेसन अनि तपाईँ आफ्नो जिमेल चेक गरेर बस्नु होला। र आजको भिडियो यतिकै नै। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा बेल आइकन छ त्यसलाई पनि प्रेस गरिदिनु होला यस्तै भिडियो देख्न चाहनुहुन्छ भने। अझै हामीलाई कमेन्ट गरेर सपोर्ट गरेर लाइक गरिदिनु होला। हस्त आजको भिडियो यतिकै नै। धन्यवाद।